हाम्रो देशको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि अर्थात् राम्रो आय आर्जनको बाटो खुलाउने एउटा सशक्त पाटो कृषि नै हो। कम लागतमा मेहनत अनुसारको कमाई गर्न सकिने राम्रो सम्भावना बोकेको यो कृषि क्षेत्रलाई बलियो बनाउनका लागि विदेशी सोचलाई त्यागेर यहीँको माटोमा कोसिस गर्ने हो भने असम्भव केही छैन। झापामा 38,000 हेक्टर पूर्ण सिंचित क्षेत्र छ भने 12,000 हेक्टर क्षेत्रफल अर्धसिंचित क्षेत्र छ। 40,000 हेक्टर क्षेत्रफलमा आकाशे भरको पानीमा धान रोपाई हुने गरेको छ। यी क्षेत्रलाई सिंचित बनाएर अगाडि बढ्नु आवश्यक देखिन्छ। दमक नगरपालिकामा मात्र होइन, झापा जिल्लाभित्र श्रम शक्तिको विदेश पलायनसँगै देखिएको अभावका कारण सामूहिक रूपमा खेती गर्ने प्रणालीको विकास भएको पाइन्छ। यसरी बृहत्तर कृषि कर्म हुने गरेको झापा जिल्लामा विषादीको प्रकोप पनि बढी नै रहेको पाइन्छ। मौसमी रूपमा उत्पादन हुने कृषि उपज उपभोगमा जोड दिनुपर्ने बताउनुहुन्छ सहजकर्ता दिपेन्द्र पौडेल। अब त मौसमी मात्रै खाने, मौसमी चाहिँ किन खाँदा फाइदा छ भने मौसमीमा चाहेर पनि बढी विष हाल्न पाइँदैन, मूल्य छैन नि त। एउटा होइन त्यति मात्रै होइन, एक त विषै चाहिँदैन, दोस्रो कुरो हालियो भने पनि तपाईँले विष हालेको पैसा त उठ्नु पर्यो नि। जब टमाटरको दामै 10 रुपियाँ छ के उठ्छ त? 100 रुपियाँ हुँदैन उठ्छ। त्यो भएर पनि सकेसम्म हामीले मौसमी खाइदिउँ। आफ्नो खेतीबारीमा कम्तीमा हामी सकेसम्म अब बढी बजारमा नभएर खेतीमा पनि अलिअलि डिपेन्ड नहौँ। त्यही कुरो र सरले भन्नुभएको कुरो मलाई साह्रै धेरै सोको चाहिँ यही हो। अब यो हो, अब हामी अलिकति अविकसित राष्ट्रमा पनि छौँ, अब समस्याहरू पनि छन्। अब सरले त्यही भएर 0 बजेटमा भन्नुहुन्छ एकैपल्ट अर्ग्यानिक सम्भव नहोला। ए बाबा, संसारभरि अमेरिकामा पनि त विषादी त प्रयोग हुन्छ नि, तर उनीहरू के गर्छन् भने नि 3 दिनको अल्टिमेटम छ भने 3 दिन टिप्दैनन् के। उनीहरूले 3 दिन त्यो विषादी हालेको 3 दिन चाहिँ अब यो चलाउनु हुँदैन भनेपछि बोर्डमा छोड्छन् उनीहरू। अनि उनीहरू 5औँ दिन मात्र, चौथो पनि होइन, 5औँ दिन मात्रै टिप्छन् र बजार पुर्याउँछन्। अनि फ्रिजिङ गर्छन् उनीहरू मजाले। अनि त्यो गरेर अनि बाहिर निक्लिँदा त त्यस्तो मान्छेलाई असर पुगेको हुँदैन क्या। हाम्रोमा चाहिँ समस्या के भने 60 दिनसम्म प्रयोग गर्न नहुने विषादी चाहिँ हाल्छौँ अनि भोलि नै टिपेर बजार पुर्याउँछौँ क्या, अनि मरिएन त। पीडीएसको अवधारणाको विकल्पका रूपमा आएको गतिशील आपूर्ति श्रृङ्खलाले विश्व बजारमा खाद्य सुनिश्चितताको लागि विशेष भूमिका खेलेको देखिन्छ। खाद्य वस्तुको ग्यारेन्टी, सुरक्षा र सुनिश्चितता गर्न सजिलो मानिने उक्त अवधारणाले दक्षिण एसियाका मुलुकहरूमा भने प्रभावकारी भूमिका खेल्न सकेको पाइँदैन। त्यसको प्रमुख कारण दुवै क्षेत्र मिलेर जान नसक्नु मात्र नभएर दुवैका बीच सूचनाको आदान प्रदानको अभावलाई मानिएको छ। यही कारण कृषि र खाद्य प्रणालीमा खासै विकास हुन सकेको छैन। कृषि विकासमा पृथ्वीमा बढेको तापक्रमले प्रभाव पारिरहेको साथै क्लाइमेट चेन्जको असरले सुरुवात भएको बताउनुहुन्छ कार्यक्रमका अर्का सहजकर्ता इन्द्र अधिकारी। पृथ्वीको तापक्रम वृद्धिले कृषि क्षेत्रमा गम्भीर प्रभाव पार्दछ। मौसम परिवर्तनले गर्दा बालीको समयावधि 1 हप्ताभन्दा धेरैले घट्दछ। जति समयमा बाली पाक्नु पर्ने हो, तातोपना बढी भयो भने त छिटै पाक्न सुरु गरिसकेको छ कतिपय ठाउँमा, होइन? नफुल्नु पर्ने फुलहरू बेमौसममा फुलिरहेको छ। यो वास्तवमा यो तापक्रम र यो पृथ्वीको क्लाइमेट चेन्जको अवस्थाले त्यस्तो भइरहेको छ। अब धानको बालीमा दाना ठिक तरिकाले परिपक्व नहुने तथा उत्पादन घट्दै जाने भइरहेको छ। हेर्नुहोस् है, र एउटा अध्ययनले के देखाएको छ भने जब वायुमण्डलको तापक्रम 1 डिग्री सेन्टिग्रेडले बढ्दछ तब गहुँ, धान, मकै, जवार, बजरा यी सबै फसलको उत्पादन 10% घट्ने अनुसन्धानहरूले देखिरहेको छ। वातावरणमा आएको परिवर्तनका कारण कृषि उपजमा समेत असर पारिरहेको छ। यसको निराकरण तथा रोकथामका लागि बढ्दो सहरीकरण भनौं भिटा प्लानिङको व्यवस्थित मापदण्ड बनाउँदै वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाउन आवश्यक छ। बिरुवा पृथ्वी र सूर्य बीचको चक्रका बारेमा बताउँदै प्रशिक्षक इन्द्र अधिकारी, हावाबाट चाहिँ बनेको हुन्छ, त्यो 1.5% मात्रै माटोबाट खनिज तत्त्वहरू चाहिँ बिरुवाले लिएको हुन्छ। भनेपछि
सूर्य इनर्जी लियो, जमिनबाट खनिज तत्त्वहरू लियो, हावाबाट चाहिँ तपाईँको चाहिँ कार्बन डाइअक्साइड लिएर चाहिँ त्यसरी बोट बिरुवाको वृद्धिदर विकास भइरहेको हुन्छ। अर्को कुरा यहाँ तपाईँलाई राखौँ, 78% नाइट्रोजन वायुमण्डलमा हुन्छ। नाइट्रोजन भन्ने जुन तत्त्व बिरुवालाई चाहिन्छ त्यो 78% चाहिँ वायुमण्डलमै हुन्छ। अब विभिन्न तपाईँको प्रतिक्रिया, रासायनिक प्रतिक्रियाहरू हुँदै हुँदै जैविक प्रतिक्रिया हुँदै हुँदै त्यो तपाईँको बोट बिरुवाले लिन्छ, स्थिरीकरण हुन्छ। विगतमा बाबुबाजेले गरी आएको परम्परागत कृषि जगतलाई व्यवस्थित गर्दै आधुनिक प्रविधिको विस्तार पनि भइरहेको पाइन्छ। मानव जीवनको अपरिहार्य पाटो कृषि जगतको समुचित विकासमा राज्यले राम्रो लगानी गर्न खोजे पनि त्यति सहज रूपमा विकास भएको पाइँदैन। विगत लामो समयदेखि परम्परागत शैलीबाट धान, मकै र गहुँको खेती गर्दै आएका कृषकहरू यतिखेर व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुँदै गएका पाइन्छन्। छोटो समयमा नै उत्पादन लिन सकिने राम्रो बजार भएका कारण यस क्षेत्रका कृषकहरू तरकारी खेतीतर्फ आकर्षित हुँदै गएका पाइन्छन्। तर कहीँ कहीँ भने बजारको समस्याको मारमा पर्ने गरेका कृषकहरू उत्पादन लागत भन्दा कम दाममा कृषि उपज बिक्री गर्न बाध्य छन्। कृषि उपज उत्पादनका लागि माटो र बाली बीचको सम्बन्धलाई पनि ध्यान दिन जरुरी छ। त्यसैले माटोमा खपत हुने तत्त्वहरूका बारेमा पनि जानकारी लिन जरुरी छ। प्रशिक्षक इन्द्र अधिकारी। कारणले चाहिँ माटो किटिने, माटो बिग्रिने हुन्छ नि। आखिर नाइट्रोजन त प्रकृतिमा पनि 78% नाइट्रोजन त्यत्रो वायुमण्डलमा, त्यो वायुमण्डलमा भएको नाइट्रोजनलाई बोट बिरुवाले कसरी उपभोग गर्ने भन्नेतिर चाहिँ ध्यान दिनु पर्यो नि। होइन, केवल 46% नाइट्रोजन हुने युरियालाई हालेर हामी दङ्ग हुन्छौँ, हो कि? तर त्यो पनि के हो भन्दा युरिया त खाने होइन बोट बिरुवाले। युरिया चम्चा खाइदिँदा एउटा कुरो खान्छ त? खाँदैन नि। युरियामा भएको नाइट्रोजन चाहिँ खाने हो। नाइट्रोजन, फस्फरस, पोटास लगायत बोट बिरुवालाई हुर्कन बढ्नको लागि 16वटा चाहिँ पोषणजन्य तत्त्वहरूको आवश्यकता पर्दछ। हेर्नुहोस्, त्यो तत्त्वहरू त प्रकृतिले विभिन्न तरिकाबाट चाहिँ पूर्ति गरिरहेको हुन्छ, हो कि? प्रकृतिको आफ्नै चाहिँ प्रणाली, आफ्नै सिस्टमहरू छ। लामो समयदेखि परम्परागत शैलीबाट धान, मकै, गहुँ लगायतका बालीहरूको खेती गर्दै आइएको यस क्षेत्रमा कृषकहरू यतिखेर तरकारी बालीतर्फ आकर्षित हुँदै गएको पाइन्छ। कृषि कर्मका लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू ल्याए पनि ती अनुदानका आशाहरू विकसित नभएका यी युवा कृषक उद्यमीहरू आफ्नै तवरले लागि परेका छन्। सबैभन्दा बढी परिश्रम तथा जोखिम भए तापनि कृषि पेशा बिना सोझै तथा बिना घुस सञ्चालन गर्न सकिने भएकाले पनि सिप भएका बेरोजगार युवाहरूको पछिल्लो रोजाइमा पर्ने गरेको छ। यिनै कृषकले उत्पादन गरेको खाद्य वस्तु खाएर महलमा बिना परिश्रम समय बिताउनेहरूले कृषि विकासका लागि ल्याएका कार्यक्रमहरू कतिको प्रभावकारी बन्लान् अनि वास्तविक कृषक माझ कतिको सहज रूपमा पुग्लान्, यो विषय शोचनीय छ। यी सबै मानव सिर्जित समस्याहरू हुन्। विभिन्न बहानामा कृषकहरूलाई शोषण भइरहेको बताउनुहुन्छ प्रशिक्षक इन्द्र अधिकारी। तपाईँ हाम्रो चाहिँ पहिलाको चालचलन, पहिलाको प्रकृति र अहिले हामीले मानव निर्मित समस्याहरू जे छन्, जस्तै खाद्य सङ्कटको कुरा गरियो, ग्लोबल वार्मिङ अथवा पृथ्वीको तापक्रम बढ्ने कुराहरू र चाहिँ एक किसिमको हाम्रो एउटा चाहिँ आर्थिक स्वावलम्बन, आर्थिक व्यवस्थालाई चाहिँ लुट्ने कामहरू चाहिँ विभिन्न बहानामा रासायनिक खेती या अझै भनौँ जैविक खेती, अन्य खेतीको नामबाट हामीलाई शोषण गरिरहेको छ। वास्तवमा बोट बिरुवा हुर्कन बढ्नको लागि मान्छेले होइन रहेछ बढाउने, प्रकृतिले नै हो। प्रकृतिको हिस्सा हामी पनि हो, बोट बिरुवा पनि हो, अरू जीव जन्तुहरू पनि हुन्। तर त्यो प्रकृतिले कसरी चाहिँ व्यवस्थापन गर्दछ, होइन, त्यो प्रणालीलाई अझ हामी दोस्रो चरणमा, दोस्रो छलफलमा हामी गर्छौँ। प्राकृतिक सिस्टमहरूलाई अझ हामी गहिराई तरिकाले हामी बुझ्छौँ र त्यो सिस्टमलाई चाहिँ हामीले चाहिँ हाम्रो खेतबारीमा
कसरी स्थापित गर्ने हैन, जङ्गलमा भएको जस्तै वातावरण अथवा बिना मानवीय उपस्थिति त्यहाँ फसल उत्पादन हुँदैछ भने हामीले पनि हाम्रो चाहिँ खेतबारीमा अनाज उत्पादन गर्न या सागसब्जी फलफुल कसरी उत्पादन गर्ने भन्ने सवालमा त्यो प्राकृतिक नियमहरूलाई हामीले बुझेर त्यो नियमहरू पालन गर्दै गर्दै अहिले हामीले, किनभने बढी उत्पादन लिनु छ, जनसङ्ख्या वृद्धि भइरहेको छ, सीमित ठाउँ छ हैन, त्यो हिसाबले यहाँ विभिन्न मोडेलहरू, विभिन्न मलखादहरू बनाउने, जैविक विषादीहरू बनाउने तरिकाहरू यसले सिकाउँदैछ। कृषि व्यवसायलाई प्रमुख व्यवसाय बनाएर जीवन स्तर उकास्ने प्रयासमा जुटिरहेका युवा कृषकलाई मन वचन तथा प्रतिबद्धताका साथ यो क्षेत्रमा टिकाइ राख्नका लागि नेपाल सरकारले विशेष ध्यान पुर्याउन आवश्यक छ। हरेक सालको बजेट भाषणमा कृषिलाई महत्त्वका साथ प्राथमिकतामा राख्न विशेष ध्यान दिए पनि केही राम्रो काम हुन सकेको थिएन र हालसम्म पनि यसबाट केही प्रगति भएको पनि देखिँदैन। तर नेपालमा केही वर्ष अघिबाट यहाँका केही व्यक्तिहरूको सक्रियतामा कृषिको पाटोमा निकै विकास भएको पाइन्छ।